खुकुरी कानमा हालेर होइन राखेर चटक्क पछाडि अगाडि पछाडि खुट्टा राखेर होइन हिँड्दाको शान त्यो आनन्द त्यसको छुट्टै हुन्छ। त्यो आनन्दले के गर्नु पर्दैन साथी हो। भोक लागेको बेला खानालाई तातो तातो छोड्छ होइन, हुन्छै हुँदैन, गाह्रो हुन्छ भनेपछि त्यसैले हरेक चिज चाहिँ तपाईँले चाहेको चिज पाउन केही न केही मेहनत गर्न जरुरी छ। हजारौँ माइलको यात्रा जसरी एक पाइलाबाट सुरु हुन्छ, तपाईँले चाहेको चिज पनि अहिलेबाट सुरु हुँदैन। 1 मिनट मात्रै पनि राख्दा बढिरहेको एकदमै उद्घाटन गरेको ठुलो नेसनल गेम अथवा इन्टरनेसनल गेम वर्ल्ड कपको त्यो बारेमा दियो हुन्छ नि, 1 सेकेन्ड निगेर फेरि बाल्छु भन्नु मिल्छ हो। तपाईँको करियरमा तपाईँ लाग्ने त्यसैले तपाईँ 1 मिनट अरूभन्दा पछाडि पर्नुभयो भने तपाईँको कम्पिटिटर तपाईँसँगै पढिरहेको हुन्छ, तपाईँको कम्पिटिटर तपाईँसँगै मेहनत गरिरहेको हुन्छ। तपाईँ जब 1 मिनट छुट्टो गरिदिनु 1 मिनट जित्यो नि जितेर हजारौँ मान्छे बिचको कम्पिटिसनमा एउटा मान्छे मिली सेकेन्डले गर्दा रनिङ टप हुन्छ। सेकेन्ड मान्छे कुन नाम हुन्छ कुनै भनेपछि जित्नलाई के चाहिने रहेछ, कन्टिन्युटी हुन्छ चाहिन्छ। र मैले आफ्नो लाइफ एक्सपिरियन्सबाट पनि गेम गरेको छु। तपाईँले जेसुकै चाहनुहोस्, हुन त सफलता भन्ने चिज यही चिज ठुलो भन्ने हुँदैन। मलाई जे चिज ठुलो लाग्छ मैले त्यो नलाग्न सक्छु, तपाईँले जे चिज लाग्छ त्यो अर्को नलाग्न सक्छ। तर तपाईँ जुन इन्ट्रेस्ट लिएर आउनु भएको छ, जहाँ तपाईँ हुनुहुन्छ त्यो चिजमा चाहिँ तपाईँले सफलता लिनुहुन्छ। किनभने तपाईँ जन्मिँदा नै लाखौँ शुक्रले पछाडि तपाईँ जन्मिनु भएको छ। तपाईँको कुनै पनि समस्या एउटा ब्लड सेल कोही पनि कुनै माइक्रोले आजसम्म निर्माण गर्न सक्दैन। एउटा इभन एउटा कपालको त्याग गर्नु पऱ्यो भने पनि तपाईँको अर्को मान्छेबाट अन्त कतैबाट हुन्छ कुनै चिज संरचना गर्न सक्दैन। भनेपछि त ह्युम्यान बिङ त्यस्तो बिङ हो नि जसको इच्छा लिभ्यू पास भनेपछि तपाईँमा केही चिजको कमजोरी छैन, तपाईँसँग केही चिजको अभाव छैन, मात्रै त्यो मर्ने हो। गाह्रो फल हुँदैन, दिनभरि कराउन दिनभरि काम गर्दा आफ्नो प्रोफेसनमा लाग्दा कसलाई अप्ठ्यारो हुन्छ। तपाईँ पढ्ने मान्छे कसलाई निद्रा लाग्दैन, कसलाई गाह्रो हुँदैन। त्यो त फिजिकली भाव हो, मेन्टली त तपाईँ कहिल्यै निदाउनु हुँदैन, तपाईँ कहिल्यै निराश हुँदैन। तपाईँ जस्तो यो देशको युवा उब्जाउन शक्ति तपाईँहरूको हातमा हुने देश तपाईँ अहिले अलिकति अल्छी गरिदिनु होइन, अहिले एकैछिन ठिकै छ भरे हेर्नुलाई अहिले फेसबुकबाट 10 मिनट चलाइदिनु 5 मिनट फेरि म बढी पढ्नु। अब अननेसेसरी चिजमा तपाईँको समय लगानी गर्नु हुँदैन। तपाईँ यस्तो प्रोफेसन रोजेर आउँदै गर्नु भएको छ, आजको 90 दिन पछाडि इक्जाम हुँदा तपाईँ यो देशको अफिसर हुनुहुन्छ, फेल हुँदा सक्नुहुन्छ। तपाईँको करियर कहाँबाट कहाँ पास हुने मान्छेको करियर कहाँबाट कता जान्छ फेरि भगवान् त राजेश हमार पनि हिजो क्याडेट फेल भएको त्यो इमेज बनाएको छ होइन, एउटा रिनाउन्ड मान्छेहरू पनि त्यो आफ्नो कुरा हो। तपाईँले चाहेको चिज मेरो चाहिँ भन्नु के हो भने तपाईँले भित्री इच्छादेखि चाहनु भएको छ भने जसरी पनि कुरा गर्नुहुन्छ। तपाईँले अहिले जसरी पनि घर पुग्नु छ, तपाईँ आफ्नो बस्ने ठाउँ पुग्नु छ, कसरी रोकिन्छ भन्नुहोस् त। सर्टेन टाइम ढिला होला मान्छु म, तर आज तपाईँ घरै नपुग्ने भने त हुँदैन नि। तपाईँको इन्ट्रेस्ट छ नि त घर जाने हो, एम पनि त्यही हो। तपाईँको उद्देश्य के छ भने म असै वा इन्सपेक्टर वा कुनै सेवामा यो लुक्रेटिभ जबमा जसरी पनि प्रवेश गर्छु भने एउटा मात्रै कोटा छ र भनेपछि त तपाईँहरूको मध्ये सबै मान्छे हुन्छु भन्ने आम चाहना चाहिन्छ। त्यो चाहना पुरा गर्न कन्टिन्युस इफोर्ट चाहिन्छ। त्यो इफोर्ट चाहिँ 3टा कुरामा निर्भर हुन्छ। तपाईँलाई पहिलो कुरा भित्र इच्छा चाहिन्छ, म जतिखेर जुनसुकै परिस्थितिमा पनि गर्न सक्छु। तपाईँले एउटा ख्याल गर्नु भएको छ, तपाईँको हात कतै काटेर ब्लड बगिरहेको हुनसक्छ, तपाईँले कहिले कति थाहा हुँदैन। कतै हात काटेर ब्लड गइसक्यो हुनसक्छ, तपाईँ यति एउटा ठाउँमा कन्सन्ट्रेट भएको हुनसक्छ, कतै काटेको पनि तपाईँलाई थाहा हुँदैन। जब देख्नुहुन्छ ब्लड बगिसकिहाल्छ। अब कहिलेकाहीँ के हुन्छ, केही भएको छैन पढ्न थाल्नुहोस् त कस्तो टाउको दुखिएर ज्वरो पनि आउँछ एकछिन भने तपाईँको देखियो सोच्ने कुरा हो। त्यसैले माइन्डलाई सकारात्मक सोचमा राख्नु, एकदमै तीव्र दृढ शक्ति राख्नु र पढ्न पर्ने कुरा चाहिँ कन्टेन्ट छानेर पढ्न सक्यो भने तपाईँभन्दा दोस्रो मान्छे कोही छ। नेपाली बाहेक कसरी कम्पिटिसन गर्न आउँछ हाम्रो आएर आउँछ भनेपछि हामीले चाहेको इच्छा कति चाँडै प्रयास गर्ने भने चाहिँ कति कन्टिन्युटी दिने त्यसरी तपाईँ लाग्नु भने हर चिज प्राप्त योग्य छ, यो तपाईँकै लागि भनेर हाल्नु। त्यसैले तपाईँले पढ्ने बेलामा धेरै कुराको संयोजन हुँदैछ। लक्ष्य आएर त्यसै लक्ष्य भने तपाईँसँग धेरै चिजको त्यसको संयोजन हुँदैछ। यसको मतलब फेरि अरू काहीँ केही हुन्छ भन्ने चिज सोच्नुहुन्छ भने म नुवाकोटको दूर दराजमा जन्मेको मान्छे, मेरो रिलेटिभ्समा कोही पनि मान्छे सेक्टर सबै अरू सेक्टरमा कोही बाहिर कोही चाहिँ प्रोफेसनल। मलाई इन्ट्रेस्ट लाग्यो म आएँ। अब
यदि हुँदै गर्दा मसँग दिने मान्छेहरू पनि धेरै कम्पिटिटर्स कति मान्छे बसिरहेको छ मै टपर हुनुपर्छ